समयमै युरिया मल भित्र्याउन नसकेपछि सैलुङ इन्टरप्राइजेज र होनीको मल्टिपल प्रालीको ठेक्का सरकारद्वारा रद्द, जमानत जफत सहित कारबाही सुरु। वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने सरकारको निर्णय, वीरबाट दिइँदै आएको नियमित स्वास्थ्य उपचार राष्ट्रिय ट्रमा सेन्टरबाट प्रदान गरिने। कोभिड-19बाट थप 9 जनाको मृत्यु, विगत 24 घण्टामा 980 जनामा कोरोना संक्रमण, 1814 जना भने डिस्चार्ज। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा, स्वास्थ्य मापदण्ड तथा सुरक्षाका बीच सम्पन्न। मच्छिन्द्रनाथलाई अब खटमा राखेर बुङ्गामती पुर्याइने। भारतमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरै 90,633 जना सङ्क्रमित, विश्वमा 2,70,88,000 भन्दा बढी सङ्क्रमित। र डोमिनिक थिम युएस ओपन टेनिसको प्री क्वार्टर फाइनलमा प्रवेश, पूर्व विजेता मारिन सिलिक 3-1 को सेटमा पराजित। समाचार विस्तारमा। सरकारले युरिया मल खरिदका लागि जिम्मा दिएको सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपल प्रालीसँग गरेको ठेक्का सम्झौता रद्द गरेको छ। पटक पटक समय थप्दा पनि मल आपूर्ति नगरेको भन्दै ती दुई कम्पनीसँग ठेक्का सम्झौता रद्द गर्दै धरौटी पनि जफत गरेको छ। रासायनिक मल आपूर्तिको जिम्मा पाएका सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपल प्रालीले सरकारसँग भएको सम्झौता अनुसार युरिया मल ल्याउने समय गुजारेपछि सरकारले ती दुवै कम्पनीसँग गरेको खरिद सम्झौता रद्द गरेको हो। सम्झौता रद्दसँगै ती दुवै कम्पनीको करिब 10 करोड रुपियाँ धरौटी जफत गर्ने निर्णय सरकारले गरेको छ। मन्त्रालयमा पत्रकार सम्मेलन गरी कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले 25,000 मेट्रिक टन युरिया खरिदको ठेक्का पाएका ती दुवै कम्पनीसँग गरिएको ठेक्का सम्झौता रद्द गरी प्रचलित सार्वजनिक खरिद ऐन अनुसार क्षतिपूर्ति समेत दाबी गर्ने जानकारी गराउनुभयो। यस्तै ती दुवै कम्पनीलाई कालो सूचीमा राख्न आवश्यक प्रक्रिया समेत अघि बढाइने भएको छ। यस निर्णयसँगै जनता र राज्यलाई हानि पुर्याउने यसखालका कुनै पनि गतिविधिप्रति मन्त्रालय र मन्त्रालय मातहतका निकायहरू बेखबर रहन सक्दैनन् भन्ने तथ्य स्थापित भएको मन्त्री भुसालको भनाइ छ। अन्त्यत उहाँहरूले ल्याउनु भएन र हिजोसम्म उहाँहरूलाई ल्याउनका लागि अन्तिम म्याद थियो। जसले काम गर्दैन र कालो सूचीमा राखिन लायक भइसक्यो, त्यो सजाय पाउने लायक भइसक्यो, पाउनुपर्ने छ, उसलाई कारबाही नगरेर रहन सकिँदैन। यस्तै हाल 32,500 मेट्रिक टन युरिया भारतको कलकत्ता बन्दरगाहबाट नेपाल भित्रिरहेको र वितरण भइरहेको बताउँदै मन्त्री भुसालले ढिलो गरी मल आउँदा कतिपय जिल्लामा वितरणमा समस्या भए पनि वितरण निर्देशिकाको कार्यान्वयन मार्फत थप सहज गर्दै लैजाने बताउनुभयो। मन्त्री परिषदबाट केही दिन अघि जारी वितरण निर्देशिका अनुसार आवश्यक मल सिधै स्थानीय तहलाई दिने र ती तहले तोकेको सहकारी मार्फत वितरणको व्यवस्था मिलाइने प्रबन्ध गरिएको छ। कुल 50,000 मेट्रिक टन युरिया मल ल्याउनका लागि गत पुस र माघमा गरिएको टेन्डरमा दुई कम्पनीले ठेक्का पाएका थिए। पटक पटक म्याद थप गर्दा पनि ती दुवै कम्पनीले गरेको ठेक्का सम्झौता अनुसार मल ल्याउन नसकेपछि किसानहरू मर्कामा परेका छन्। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। नेपालमा विगत 24 घण्टामा 980 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यीमध्ये काठमाडौँ उपत्यकामा मात्रै कोरोना भाइरसका 354 जना संक्रमित थपिएका छन्। नेपालमा 24 घण्टामा 980 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यीमध्ये काठमाडौँ उपत्यकामा मात्रै कोरोना भाइरसका 354 जना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा 290 जना, ललितपुरमा 32 जना र भक्तपुरमा 32 जना संक्रमित थपिएका हुन्। यो सँगै देशभर 46,257 जना संक्रमित भएका छन्। यीमध्ये हाल सक्रिय संक्रमितको संख्या 17,027 जना रहेका छन्। 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा बढी 1,814 जना संक्रमित निको भएर घर फर्केसँगै हालसम्म कोरोना मुक्त भई घर फर्कनेको संख्या 28,941 पुगेको छ। त्यसै गरी कोभिड-19बाट 24 घण्टामा 9 जनाको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यीमध्ये 2 जना महिला र 7 जना पुरुष रहेका छन्। मोरङका 64 वर्षीया र झापाका 45 वर्षीया महिला रहेका छन्। त्यस्तै काठमाडौँका 74, 68 र 85 वर्षका पुरुष रहेका छन्। मोरङका 45 वर्षीय, पर्साका 77 वर्षीय, धनुषाका 35 वर्षीय र चितवनका 70 वर्षीय पुरुष रहेका छन्। यो सँगै नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 289 पुगेको छ। यस्तै 24 घण्टामा 10,382 जनाको पीसीआर परीक्षण गरिएका छन्। त्यसै गरी 4,703 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या
17,027 र आजको जम्मा 290 महिला 690 पुरुष गरी जम्मा 980 जना सङ्क्रमित हुनुभएको छ। 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। त्यसमा 2 जना महिला हुनुहुन्छ र 7 जना पुरुष हुनुहुन्छ। यसै गरी सरकारले वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। साथै वीर अस्पतालबाट दिँदै आएको नियमित स्वास्थ्य सेवाहरू राष्ट्रिय ट्रमा सेन्टरबाट प्रदान गरिनेछ। त्यसै गरी विभिन्न शिक्षण संस्थाहरूमा स्वास्थ्यका विभिन्न विधाका विद्यार्थीहरूलाई आवश्यकता अनुसार स्वयंसेवकको रूपमा काममा खटाउन सम्झौता गरी कार्य गर्ने गराउने निर्णय पनि गरिएको मन्त्रालयले जनाएको छ। वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने र त्यहाँ भइरहेका नियमित स्वास्थ्य सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। कोरोना भाइरसले ज्येष्ठ नागरिक, दीर्घरोगी र बालबालिकाहरू तथा कडा रोगका औषधि खाइरहेकाहरूलाई बढी असर गर्ने हुनाले सुरक्षित रूपमा रहन मन्त्रालयले आग्रह गरेको छ। घर बाहिर जाँदा सही तरिकाले अनिवार्य रूपमा मास्क लगाउन, भिडभाडमा नजान साबुन पानीले हात धुन तथा सेनिटाइजरको प्रयोग गर्न र भौतिक दूरी कायम गर्न समेत मन्त्रालयले सबैमा आग्रह गरेको छ। हाच्छू गर्दा, बोल्दा, मुखबाट निस्कने छिटाबाट एक अर्कामा सजिलै भाइरस सर्ने हुँदा स्वयं हामी आफैले सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूले बताउँदै आएका छन्। त्यसैले सतर्क बनौं, स्वस्थ रहौं। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितलाई पहिलो पटक प्लाज्मा थेरापी विधिबाट उपचार गर्न सुरु गरिएको छ। सेती प्राविधिक अस्पतालको आइसोलेसनमा रहेकी एक महिलालाई प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको हो। कोरोनाबाट संक्रमणमुक्त भएका धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीका 22 वर्षीय युवकले संक्रमित महिलाको उपचारका लागि रक्तदान गर्नुभएको हो। कोरोना संक्रमणपछि गम्भीर अवस्थामा पुग्नुभएकी महिलामा प्लाज्मा थेरापी गरिएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले जानकारी दिनुभयो। कोरोना भाइरसको जोखिमकै बीच पश्चिम नेपालका जिल्लाहरूबाट रोजगारी खोज्दै भारत जानेहरूको ताँती देखिन थालेको छ। भारतमा कोरोना भाइरसको जोखिम उच्च छ। जोखिमपूर्ण अवस्थामा रोजगारीका लागि भारत जान खोज्नेहरूले के गर्नुपर्छ र कस्ता सावधानी अपनाउनुपर्छ भन्ने बारेमा तयार पारिएको प्रस्तुत छ कोरोना केयर। नेपालबाट वर्षेनी धेरै श्रमिक अल्पकालीन रोजगारीको खोजी गर्दै भारत जाने गर्दछन्। कोरोनाको कहर सुरु भएपछि त्यस्ता नेपाली श्रमिक भारतबाट स्वदेश फर्किएका थिए। अहिले कोरोनाको जोखिम झन बढेका बेला उनीहरू पुनः भारत फर्किन थालेका छन्। स्वदेशमा रोजगारी नपाउँदा र जीविकोपार्जनमा समस्या हुन थालेपछि जोखिमै मोलेर भए पनि उनीहरू भारत जान थालेका हुन्। त्यहाँ जसको पेसा व्यवसायहरू थियो, जसको नोकरी थियो, उहाँहरूलाई अब क्रमशः त्यहाँको अपर्च्युनिटीले अब बिस्तारै तान्न थाल्यो, किनभने स्थायी आम्दानीको स्रोत सबैलाई आवश्यक पर्छ। त्यो दोस्रो महत्त्वपूर्ण कुरा हो। त्यसो चाहिँ आफ्नै व्यवसाय गरेका पनि थुप्रै नेपालीहरू भारतमा आफ्नै व्यवसाय पनि संलग्न थिए। त्यहाँको आर्थिक गतिविधि बढेपछि आफ्नो व्यवसायको लागि पनि अवसरहरू आयो। त्यसले गर्दा उहाँहरू जान थाल्नुभयो। केही मान्छेहरू चाहिँ यहाँ केही रोजगारी पाउन सकिन्छ कि भन्ने आशामा पनि हुनुहुन्थ्यो। तर नेपाल सरकारले घोषणा गरेका रोजगारीमूलक कार्यक्रमहरू आर्थिक वर्षको सुरुमा नै हाम्रो आर्थिक अवस्था, हाम्रो यहाँको परिवेश अब कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था थिएन। त्यसले गर्दा हाम्रो अलिकति ढिला भएको कारणले यहाँ रोजगारीको अवसर नभएर पनि अल्पकालीन रोजगारीको लागि पनि जानु भएको छ। कोरोनाको जोखिम बढ्दै गएका बेला भारत जानु पक्कै पनि राम्रो होइन। हुन त अहिले सरकारले स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने प्रतिबद्धता जनाउँदै आएको छ। कोरोना महामारी सुरु भएपछि नेपालमा रहेका भारतीय श्रमिकहरू पनि स्वदेश फर्किसकेका छन्। उनीहरूको ठाउँमा नेपाली श्रमिकलाई नै रोजगारी दिलाउन सकिए भारत जानु नपर्ने श्रम क्षेत्रका विज्ञहरू बताउँछन्। 5 देखि 7 लाख मान्छे चाहिँ हाम्रो चाहिँ भारतबाट र यो खाडीबाट चाहिँ मतलब आउँदैछ। 5 देखि 7 लाख मान्छेलाई हामीले रोजगार दिनु छ। 5 देखि 7 लाख मान्छे नै भारतीय मान्छे नेपालमा काम गर्थे। अनि ती मान्छेहरू चाहिँ मतलब के भने कोभिड-19 को कारणले गर्दाखेरि उनीहरू भारत फर्किए। हामीले दबाएको होइन है। अब ती मान्छेहरूको ठाउँमा हामीले उहाँहरूले चाहिँ लगाउन सक्छौँ। किनभने उहाँहरूले जुन हिन्दुस्तानबाट चाहिँ फर्किएको मान्छेहरू छ, उहाँहरूको हिन्दुस्तानमा उहाँहरूको आम्दानी 15 देखि 30 हजारको रेन्जमा छ। र यो जुन हिन्दुस्तानबाट नेपालमा काम गर्ने मान्छेहरूको पनि
उनीहरूको चाहिँ मतलब के भने आम्दानी पनि 15 देखि 30 हजारमै छ। त्यो 5 देखि 7 लाख मान्छे हिन्दुस्तानी जुन नेपाल छोडेर गएको छ, ती मान्छेहरूलाई हामी ठ्याक्कै चाहिँ मतलब के भने नेपालमा चाहिँ रोजगारी दिन सक्छौँ। भारत गइरहेकाहरूले कोरोनाबाट बस्न सतर्कता अपनाउन सकेको पाइँदैन। जानै पर्ने अवस्था भए पनि भौतिक दूरी कायम गर्दै मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने सुझाव विज्ञहरूले दिने गरेका छन्। यो सँगै भारत पुगेपछि स्वास्थ्य सेवामा आफ्नो पहुँच कसरी पुर्याउने भन्ने बारे पूर्व जानकारी लिनुपर्दछ। खास गरेर सतर्कता अपनाउनु पर्ने विषयवस्तु छ। हिजोको दिनमा हामी जुन तरिकाले हामी भिडमा फर्क्यौँ, जुन किसिमको हाम्रो क्वारेन्टाइनको अव्यवस्थापन भयो, त्यसले हामीलाई यहीँ पनि नेपालमा अथवा बाटोमा पनि सरेर धेरै मान्छेहरू दुःख पाउनु भएको छ। यो कुरा फेरि नदोहोरियोस् भन्ने कुरामा एकदम सजग हुन आवश्यक छ। खास गरेर सोसियल डिस्टेन्सको कुराहरू छ, अरू पिपी के अरे चाहिँ मतलब सेनिटाइजरदेखि लिएर मास्कका कुराहरू छन्, काम गर्ने मौका पनि सतर्कताको कुराहरू छ। यी कुरामा एकदमै ध्यान दिनु आवश्यक छ। यहाँ त नेपालमा हुँदाखेरि त आफ्नो मुलुकमा छु भन्ने किसिमको एउटा ढुक्क पनि हुन्थ्यो होला उहाँहरूलाई। अब अर्काको मुलुकमा त्यो किसिमको ढुक्कपना पनि अलिकति कम हुनसक्छ। त्यसले गर्दा आफ्नो संरक्षणमा आफू नै बढ्ता सजग हुनुपर्छ भन्ने बारेमा चाहिँ हाम्रो सबै कामदार श्रमिकहरूले यो कुरा एकदम मनन गर्न आवश्यक छ। र त्यहाँको स्वास्थ्य सेवामा पहुँच कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा पनि त्यहाँ गइसकेपछि पहिला त्यसको जानकारी लिनु पनि उत्तिकै महत्त्वपूर्ण कुरा। श्रम विज्ञहरूले जोखिमको यो अवस्थामा सकेसम्म रोजगारी खोज्दै भारत नजान सुझाव दिएका छन्। अहिले ज्यान जोगाउनु नै मुख्य कुरा भएकोले त्यसैमा ध्यान दिन र स्थानीय र प्रदेश सरकारसँग नै रोजगारीका विषयमा कुरा गर्नुपर्ने विज्ञहरू बताउँछन्। त्यहाँ चाहिँ सजिलोरी काम पाउने भन्ने कुरा त्यहाँ पनि छैन। पाए पनि न्यूनतम ज्यालामा वा चाहिँ मतलब के भने हप्ताको 1 दिन 2 दिन बजे काम पाउला, गाह्रो अवस्था छ। ज्यान रहेन चाहिँ काम गर्ने हो। यस कारणले चाहिँ मतलब के भने बरु आफ्नो स्थानीय सरकारसँग र चाहिँ प्रदेश सरकारसँग अब यो कुरालाई चाहिँ ढोका घचघचाउन पर्यो। हामी सबै मिलेर त्यसो गर्दाखेरि आफ्नो ज्यान पनि जोगिन्छ, आफ्नो चाहिँ स्वास्थ्य पनि के भने रोजगारी पनि यही सिर्जना हुन सक्छ। कोभिड-19 को कारणले नेपालमै हामीले आज 65 वर्ष भयो चाहिँ नेपालमै स्वरोजगार सिर्जना गर्ने, रोजगार सिर्जना गर्ने भनेको, तर हुन सकेको थिएन। र कोभिड-19 को कारणले सरकारलाई बाध्यताकारी अवस्थामा पुर्याएको छ। यो बेला चाहिँ नेपालमै रोजगार सिर्जना गर्नुपर्छ। कोरोना महामारी सुरु भएपछि नेपालमा रहेका भारतीय श्रमिकहरू घर फर्किसकेका छन्। उनीहरूले गर्ने श्रमका धेरै क्षेत्र अहिले खाली छन्। अब त्यस्ता क्षेत्रमा नेपाली श्रमिकले काम गर्ने हो भने कोरोनाको महामारीका बेला रोजगारी खोज्दै भारत जानुपर्ने समस्याको अन्त्य मात्र हुने छैन, स्वदेशमै आत्मनिर्भर बन्न समेत सहयोग पुग्नेछ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणका कारण प्रभावित नेपालको अर्थतन्त्रलाई उकास्न चाल्नुपर्ने कदमका बारेमा निजी क्षेत्रसँग पनि परामर्श गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरिएको परामर्शमा नेपाल उद्योग वाणिज्य महासंघ लगायत संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। महामारीका समयमा जनस्वास्थ्य रक्षा र राष्ट्रिय अर्थतन्त्रको सुधारका लागि सरकार र निजी क्षेत्र बीचको सहकार्य अपरिहार्य रहेको विचार छलफलका सहभागीहरूले व्यक्त गर्नुभएको थियो। कोरोना संक्रमणका कारण नेपाली औद्योगिक क्षेत्रमा देखा परेका समस्या र तिनको समाधानमा सघाउन निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारसँग माग गरेको बताइएको छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा स्वास्थ्य मापदण्ड तथा सुरक्षाका बीच विधिपूर्वक सम्पन्न भएको छ। कोरोना भाइरसको संक्रमणको बढ्दो जोखिमका कारण यो वर्ष सीमित संख्यामा सहभागी भएर रथ यात्राको जात्राको कार्य सम्पन्न गरिएको छ। उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा रहेको ललितपुरको रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न भएको छ। वर्षा र सहकालको देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा यो वर्ष कोरोना भाइरसका कारण रथारोहणपछि सबै कार्य रोकिएका थिए। यस अघिको जस्तै रथयात्रा गर्नुपर्ने स्थानीयवासीहरूको माग भए पनि बढ्दो सङ्क्रमणका कारण रथयात्रा रोकिएको हो। यसबीच आइतबार कडा सुरक्षाका बीच ललितपुरका 19 जातीय खलकको सक्रियता र ज्यापु समाजको अगुवाईमा 160 जनाले सामाजिक दूरी कायम गरी साङ्केतिक रूपमा करिब 50 मिटर रथ तानेर 16 खुट्टे पार्टी पुर्याएका हुन्। रथयात्रामा कोरोना सङ्क्रमणलाई मध्यनजर गर्दै मास्क, पन्जा, भाइजर र सेनिटाइजरको प्रयोगका साथै सुरक्षाका सबै उपाय अपनाएको थियो। रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा ललितपुरको गाबहाल, सुन्धारा, लगनखेल हुँदै जावलाखेलमा पुर्याएर सम्पन्न गर्ने परम्परा रहेको छ।
तर कोभिड-19 का कारण यस वर्ष नगर परिक्रमा नगराइकनै जात्रा सम्पन्न गरिएको हो। सोमबार साइट हेरी मच्छिन्द्रनाथलाई भदौ 26 गतेसम्म बुङ्गमतीमा लगिने भएको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। करिब 3 महिना लामो लकडाउन र त्यसपछि लागू भएको निषेध आदेशका कारण सरकारी आयोजनाहरूको काम पनि प्रभावित भएको छ। यसरी प्रभावित हुने आयोजनाहरूमध्ये सिंहदरबार परिसरभित्र निर्माणाधीन संघीय संसद भवन पनि हो। संघीय गणतान्त्रिक नेपालको संघीय संसद भवनको निर्माण कार्य गत आर्थिक वर्षमा सुरु भएको थियो। 3 वर्षमा निर्माण पूरा गर्ने समय सीमा निर्धारण गरिएको आयोजनाले काम सुरु भएको 1 वर्षमा 20% प्रगति हासिल गर्ने लक्ष्य तोकेको थियो। तर कोभिड-19 का कारण उत्पन्न प्रतिकूल परिस्थितिका कारण 1 वर्षमा तोकिएको भन्दा आधा मात्र प्रगति हासिल हुन सकेको छ। दैनिक 1000 श्रमिक कर्मचारीहरू परिचालन गर्ने आयोजनाको कार्य ढाँचा भए पनि महामारीका कारण 300 जना श्रमिक कर्मचारीहरू मात्र काममा खटिएका छन्। निर्माणको काम तय गरिएको ढाँचामा हुन नसक्दा आयोजना समापनको अवधि लम्बिने देखिएको छ। संघीय संसद भवन निर्माण आयोजनाका आयोजना प्रमुख दिलीप भण्डारीले महामारी लम्बिने समय अनुसार आयोजना पूरा हुने समय लम्बिन सक्ने बताउनु भएको छ। जब हामी काम सुरु गर्छौँ अलि स्पिडमा भनेको बेलामा चाहिँ चैतबाट लकडाउन सुरु भयो, जसको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ साइडमा हाम्रो अहिले टार्गेट के थियो भने करिब 1000 म्यान पावर चाहिँ हामी चाहिँ निर्माण व्यवसायीबाट काम हुने जुन अवस्था थियो त्यो अहिले चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि उहाँहरूले अहिले 300 जना आवासीय जनशक्ति राखेर अहिले काम अगाडि बढिरहेको अवस्था छ, जसले गर्दाखेरि हामीले सोचेको भन्दा 1/3 मात्रै अहिले जनशक्ति छ। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो जुन टार्गेट मैले अघि नै भने भौतिक प्रगति हाम्रो 20% जुन पुग्नुपर्ने थियो त्यो अहिले हामी आधा मात्रै छौँ। त्यसले गर्दाखेरि अब यो सिनारियो अब अलिकति इम्प्रुभ भयो भने त हामी त्यो हाम्रो जुन समय गएको छ त्यसलाई हामीले चाहिँ क्याच गर्न सक्छौँ। तर अब अहिलेको यो कोरोना चाहिँ जुन महामारी छ यसलाई हामीले भन्न सक्ने अवस्था छैन, यो कुन रूपमा जान्छ। संघीय संसद भवन सिंहदरबार परिषदभित्रको 173 रोपनी 8 आना जग्गामा निर्माण भइरहेको छ। आयोजना अन्तर्गत बन्ने मुख्य संरचनाहरूमध्ये प्रतिनिधि सभा भवन र राष्ट्रिय सभा भवन रहनेछन्। कोरोना संक्रमणले देशभर जनजीवन प्रभावित भइरहँदा कपिलवस्तुमा भने वन फडानी तीव्र बनेको छ। महामारीको मौका छोपी अवैध फडानी गर्ने गिरोह राष्ट्रिय वन र साझेदारी वन क्षेत्रमा सक्रिय बनेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणका बेला कपिलवस्तुमा अवैध वन फडानी बढेको छ। महामारीको मौका छोपी अवैध फडानी गर्ने गिरोह राष्ट्रिय वन र साझेदारी वन क्षेत्रमा पसेका छन्। पछिल्लो 5 महिनामा वन फडानीका थुप्रै घटना बाहिर आएका छन्। वन तस्करहरू आफ्नो बन्दोबस्तीका सामान सहित वनमा पसेका छन् भने हरियो रुख फडानी गरेर त्यसलाई गोलिया बनाई निकासी गर्ने गरेका छन्। लकडाउनमा अवैध फडानी हुन सक्ने भन्दै डिभिजन वन कार्यालयले वन क्षेत्रमा गस्ती गरेको बताए पनि अवैध फडानी भने रोकिएको छैन। तस्करहरूको निशानामा साझेदारी र राष्ट्रिय वन परेको स्थानीयहरू बताउँछन्। साइकिल से आवत रहा, कंधों पे आवत रहा, मोटरसाइकिल से लावत रहे, व्यापार वाले व्यापार से गिरा दे रहे, व्यापार वाले ठेकेदार खरीद लेते रहे। मायादेवी साझेदारी वन जिल्लाकै सबैभन्दा बढी वन अतिक्रमण भएको क्षेत्र हो। त्यहाँ करिब 3000 हेक्टर वन अतिक्रमणको चपेटामा परेको छ। त्यसकारण पनि तस्करहरूले त्यही वनमा आँखा गाडेका छन्। कपिलवस्तुमा लकडाउनका कारण वनतर्फ अलि कम निगरानी गरिएको थियो, तर एक साता अघिबाट फेरि संयुक्त वन गस्ती भएपछि पटनाको गलहीबाट बुधबार 2 थान सालका हरिया काठ सहित 4वटा मोटरसाइकल सशस्त्र प्रहरी र वनका संयुक्त गस्ती टोलीले बरामद गरेको छ। लकडाउनको समयमा चोरी तस्करी र वन अतिक्रमण पनि बढ़िरहेकाले वन क्षेत्रमा गस्ती बढ़ाइएको मायादेवी साझेदारी वन समूहका अध्यक्ष अजिज खानले जानकारी गराउनु भएको छ। लकडाउनमा फडानी गर्न खोजिए पनि वन क्षेत्रमा गरेको गस्तीले धेरै हदसम्म फडानी रोकेको डिभिजन वन कार्यालय कपिलवस्तुका प्रमुख ईश्वरी प्रसाद पौडेलले जानकारी गराउनु भएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, कपिलवस्तु। वन तस्करीपछि अब ढुङ्गा बालुवाको तस्करीको खबर छ। निषेधित समयमा पनि चुरे क्षेत्रबाट ढुङ्गा बालुवा ओसार पसार रोकिएको छैन। असार 1 देखि भदौ मसान्तसम्म कुनै पनि प्रकारका नदीजन्य सामग्री निकाल्न नपाइने संघीय सरकारको नीति भए पनि स्थानीय तहको आदेशमा नै
तस्करीपूर्ण उत्खनन रोकिएको छैन। सरकारले चुरे क्षेत्र संरक्षणका लागि असार 1 गतेदेखि भदौ मसान्तसम्म खोला तथा नदीजन्य सामग्री निकाल्न पूर्ण रूपमा रोक लगाएको छ। तर झापामा निषेधित समय र क्षेत्रमा ढुङ्गा बालुवा तस्करीसँगै स्थानीय तहकै अनुमतिमा उत्खनन समेत भएको जिल्ला समन्वय समिति झापाका प्रमुख सोमनाथ प्रोतेलले बताउनुभयो। पालिकाले नै उत्खननको अनुमति दिएको खोला सम्याउने नाममा खोलाको बगर क्षेत्रैमा चाहिँ दिएको र त्यहाँबाट चाहिँ उत्खनन गरेर थुपारिएको चाहिँ सामग्रीहरूको नदीजन्य पदार्थहरू स्टक प्रमाणित गरेर त्यो चाहिँ बिक्री वितरण गर्न समेत अनुमति दिएको पाइएको छ। यो कानुन त गैर कानुनी काम भएको छ। यसलाई हामी हेरेर आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ। हिउँदमा समेत मापदण्ड विपरीत गहिरो उत्खनन गरेकाले खोला क्षेत्रबाट सञ्चालित खानेपानी सिँचाइहरू बन्द हुन थालेका छन्। खोला गहिरी र कटान लागेपछि कतिपय बस्तीहरू विस्थापित हुन थालेका छन्। उचित व्यवस्थापन हुन नसक्दा कटान क्षेत्रका बासिन्दाहरू कता जाने भन्ने समस्यामा पर्न थालेको उनीहरूले बताएका छन्। सबैभन्दा खामै गाड्न त गाह्रो छ होइन। लु अब एक दुईवटा भएका खामा खुट्टी पनि कहाँ लगेर गाड्ने त, अन्त त जाने ठाउँै छैन। निषेधित समयमा समेत दोहन नरोकिएको भन्दै जिल्लाको सुरक्षा सम्बन्धी उच्च पदाधिकारीको टोलीले केही दिन अघि खोला क्षेत्रको अनुगमन समेत गरेको छ। अनुगमनको क्रममा अत्याधिक क्षति देखिएकाले चुरे संरक्षणमा सबै लाग्नुपर्ने प्रदेश सांसद गोपाल बुढाथोकीले बताउनुभयो। कारणबाट ती चुरेहरू दोहन हुँदाखेरि हामी सकिनै भयो भन्दा राष्ट्रले चुरे दोहन रोक्ने कुरा गरेको छ। तर हामी जब चुरे दोहन रोक्नुपर्छ भनेर राष्ट्रिय केन्द्रीय नीति बन्यो तब हामी चुरेमा आक्रमण गरिरहेका छौँ। चैत्र महिनादेखि नै लकडाउन भएर यस वर्ष केही उत्खनन कम भए पनि खोलाजन्य सामग्री भने लुकीछिपी चोरी तस्करी भइरहेका छन्। 10 वर्षदेखि झापाका खोला तथा नदी दोहन निरन्तर भएकाले चुरे क्षेत्र उच्च जोखिममा परेको सामाजिक अगुवाहरूले बताएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। विश्रामपछि बाँकी समाचार। गोर्खा अस्पतालमा उपचारको क्रममा मृत्यु भएकी गोर्खा नगरपालिका वडा नम्बर 7 की 75 वर्षीय महिलाको शव नेपाली सेनाले व्यवस्थापन गरेको छ। आइतबार बिहान कोरोना रिपोर्ट पोजिटिभ आएपछि जिल्ला स्तरीय कोरोना भाइरस नियन्त्रण, रोकथाम तथा व्यवस्थापन समितिको बैठकले शव व्यवस्थापनको निर्णय गरेको हो। वृद्धको एका घरका सदस्यलाई कोरोना देखिएपछि उहाँको शुक्रबार नै पीसीआर जाँचका लागि स्वाब संकलन गरिएको थियो। शनिबार 81 बिरामी परेकी वृद्धाको गोर्खा अस्पतालमा उपचारको क्रममा निधन भएपछि रिपोर्ट पर्खिएर शव अस्पतालमै राखिएको थियो। कोरोना लागेर मृत्यु भएकाहरूको शव व्यवस्थापन कार्यविधि अनुसार सशस्त्र प्रहरी र नेपाल प्रहरीको सहयोगमा नेपाली सेनाले शव व्यवस्थापन गरेको प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले बताउनुभयो। गोर्खामा अहिलेसम्म कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 41 जना संक्रमित छन्। संक्रमित मध्ये 23 जना गोर्खा अस्पतालको आइसोलेसनमा र अन्य होम आइसोलेसनमा रहेका छन्। पोखराको हेम्जा र पुरनचौर बीचमा पर्ने मर्दी खोलामाथिको पक्की पुल जोखिममा परेको छ। पुलको नजिकै नदीबाट अवैध तवरले ढुङ्गा, गिट्टी र बालुवा निकाल्दै जाँदा पुल नजिकको जमिन गहिरिँदै गएपछि पुल जोखिममा पर्न थालेको हो। पुल निर्माण भएको 500 मिटर तल माथिबाट कुनै पनि भौतिक संरचना निर्माण गर्न तथा गिट्टी बालुवा झिक्न नपाइने भए पनि मापदण्ड विपरीत ढुङ्गा, गिट्टी र बालुवा निकाले पनि यसतर्फ कुनै पनि निकायको ध्यान जान सकेको छैन। पुल नजिकैबाट नदीजन्य वस्तु उत्खनन गर्दै जाँदा पुलमा जोखिम बढ्दै गए पनि जनप्रतिनिधिले समेत चासो नदिएपछि स्थानीयहरूले गुनासो गर्ने बाहेक कुनै उपाय फेला पारेका छैनन्। कोभिड-19 को संक्रमण सँगसँगै घरको रक्षाका लागि राखिएका घरपालुवा कुकुरहरूलाई बेवारिसे रूपमा सडकमा छाडिने प्रवृत्ति बढेको छ। यसैबीच काठमाडौँका त्यस्ता केही बेवारिसे कुकुरहरूलाई संस्थागत रूपमा नियमित खाना खुवाउने गरिएको छ। शहर बजारमा शोखको रूपमा र घरको रक्षाका लागि पालिने घरपालुवा कुकुरहरू कोभिड-19 का कारण संकटमा पर्दै गएका छन्। बन्दाबन्दी र निषेध आदेशले गर्दा आफ्नै लागि किनमेल गर्न समस्या पर्न थालेपछि पछिल्लो समयमा मानिसहरूले आफ्नो घरमा पालिराखेका कुकुरहरूलाई सडकमा लगेर छाडिदिने प्रवृत्ति बढेको छ। काम पर्दा भाँडो भन्ने नेपालीहरूको उखान चरितार्थ हुने गरी मानवीयता हराए सरह कुकुरहरूलाई सडकमा छाड्ने क्रम बढेसँगै सामुदायिक कुकुरहरूको संख्या बढेको हो। यसैबीच सडकमा छोडिएका बेवारिसे कुकुरहरूलाई पशु अधिकारप्रति सचेत काठमाडौँको एउटा युवाहरूको समूहले केही निश्चित ठाउँका कुकुरहरूलाई
बन्दाबन्दीको समयदेखि नै दैनिक रूपमा खाना खुवाउँदै आएको छ। Dogs are also sentient beings. The very first reason of oppression is animal oppression. If we teach our children to love the dogs and also not just humans, they would also have compassion for the humans as well. हामी यस्तो मान्छे भएको ठाउँमा त कुकुरहरू यस्तो भोकाइराछ भने हैन, यो रोडतिर बस्नेहरू जहाँ चाहिँ मान्छेहरूको अहिले भनौँ न आवत जावटै कम हुने ठाउँमा चाहिँ कसरी चाहिँ के खाइराछ भनेर चाहिँ जिज्ञासो लागेर अनि हामीले त्यही भएर यो सुरु गरेको हो। काठमाडौँ लोकल्स नामक संस्थाले आफ्नै पहलमा सामुदायिक कुकुरहरू बढी भएका काठमाडौँको भ्रिकुटी मण्डप र टेकु क्षेत्रमा खाना खुवाउने गरेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रमा करिब 23,000 बेवारिसे सामुदायिक कुकुरहरू रहेको तथ्याङ्क छ। क्यामेरामा कृष्णहरि बखुन्चेका साथ मनोहरी थापा, टेकु, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट सङ्क्रमित भएकाहरूको दैनिक सङ्ख्या प्रतिदिन वृद्धि हुँदै गइरहेको छ। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरै 90,633 जना सङ्क्रमित भएको अधिकारीहरूले जनाएका छन्। यो सँगै भारतमा कोरोना भाइरसबाट अहिलेसम्म कुल सङ्क्रमितहरूको सङ्ख्या 41 लाखभन्दा बढी पुगेको देखिएको छ। भारतमा कोरोनाकै कारण मृत्यु भएकाहरूको सङ्ख्या अहिलेसम्म 70,06,26 पुगेको छ। कुल मृतकमध्ये 1065 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको हो। त्यसै गरी विश्वमा 2,70,88,000 जनाभन्दा बढी सङ्क्रमित भएका छन् भने 8,84,000 भन्दा बढीको मृत्यु भएको तथ्याङ्क छ। लकडाउन र निषेधाज्ञाका बीच पनि विराटनगर भन्सार कार्यालयले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको दावी गरेको छ। भाद्र महिनाको 20 गतेसम्म विराटनगर भन्सार कार्यालयले 1,54,74,00,000 लाख रुपैयाँ भन्सार राजस्व सङ्कलन गरेको जनाएको छ। भन्सार कार्यालयलाई भदौ महिनाका लागि 3,23,13,00,000 रुपैयाँ भन्सार लक्ष्य तोकिएको छ। विराटनगर भन्सार कार्यालयले साउन महिनामा तोकिएको भन्दा 3% भन्सार राजस्व सङ्कलन गरेको थियो। साउन महिनाका लागि 2,18,00,00,000 लक्ष्य तोकिएकोमा 2,24,00,00,000 रुपैयाँ भन्सार राजस्व सङ्कलन गरेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। पेट्रोलियम पदार्थ, फलामजन्य औद्योगिक कच्चा पदार्थ, बिलेट, एचआर सिट तथा क्रुड सोयाबिन र सनफ्लावर तेल लगायत वस्तुको आयात बढेकोले भन्सार राजस्व सङ्कलन बढेको विराटनगर भन्सारका प्रमुख शिव भण्डारीले जानकारी दिनुभयो। विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 77-78 का लागि 46,14,95,00,000 रुपैयाँ भन्सार राजस्व लक्ष्य तोकिएको छ। केरा ब्लकबाट विकसित हुँदै केरा जोनमा आइपुग्न लागेको 12 निजगढका केरा व्यवसायीको केरा बारीमै कुहिन थालेको छ। बारीबाटै प्रति कोसा 5 रुपैयाँमा बिक्री हुँदै आएको केरा विगत लामो समयदेखिको लकडाउन र निषेधाज्ञाले बिक्री नभएपछि बारीमै कुहिन थालेको हो। नगदेपाली उखु खेती गर्दै आएका किसानले चिनी मिलबाट समयमा भुक्तानी नपाएपछि पेसा परिवर्तन गर्दै केरा खेतीतर्फ आकर्षित हुँदै आएका थिए। निजगढ नगरपालिकाभित्र मात्रै करिब 1200 बिघा जग्गामा व्यावसायिक केरा खेती गरिएको छ। प्रति बिघा 2 देखि 3 लाख रुपैयाँसम्म मुनाफा लिँदै आएका किसानले केराको मूल्य नपाएपछि वस्तुभावलाई खुवाउन थालेका छन्। नगरपालिकाका प्रमुख सुरेश खनालले विभिन्न कारणले निम्ति आएको विपदबाट किसानहरूको मनोबल गिर्न नदिन केरा खेतीमा हुँदै आएको बिमा बापत किसानले तिर्नु पर्ने रकम नगरपालिकाले नै तिरिदिने व्यवस्था मिलाइएको बताउनु भयो। रोपेको लकडाउनले गर्दाखेरि सबै केरा कुहिएर गएर जम्मै बस्तीलाई अब के 1 रुपियाँमा अस्ति 1 रुपियाँ लिएर अनि बस्तीलाई खानिदिने भनेर लान लागेको कोही बारीमा कुहिएर गयो।